सड़क दुर्घटना में पड़े एक युवक को मृत्यु भएको छ। घटना सिलगढ़ी को 40 नंबर वार्ड अंतर्गत पड़ने स्कन मंदिर रोड में भएको हो। मृतक युवक जयगाव निवासी आशीष शर्मा को रूप में चिन्हित गरिएको छ। जानकारी अनुसार तिनी आफ्नो काम को सिलसिला में सिलगढ़ी में नै बस्ते आइरहेका थिए। बिहीबार आशीष स्कन बजार स्कूटी में सवार भएर स्कन मोड़ तर्फ गइरहेका थिए। सोही समय सरकारी वाहन ने तिनलाई ठक्कर दिएको बताइएको छ। स्थानीयहरूले तिनलाई उद्धार गरेर सेवोक रोड स्थित एउटा निजी अस्पताल में लगेका थिए, जहां जांच पछि चिकित्सकले आशीषलाई मृत घोषित गरिदिए। घटनाले हाल क्षेत्रमा सनसनी फैलिएको छ। अर्कोतिर पुलिसले हाल घटनाको अनुसन्धान गरिरहेको बताइएको छ। Hello everyone, myself Pratik Sarai. I am from Meerut. I am first year student of Asa Paramedical and Nursing Institute. Currently I am pursuing DMLT, which is basically a lab technician course. And the reason I chose Asa Paramedical and Nursing Institute because of excellent facilities that this institute provides to students, and teachers are really friendly. They try their level best to make us understand. Asa Paramedical and Nursing Institute involves their students not only into theoretical but as well as into practical classes as well. मेरो नाम क्षितिज सुब्बा लिम्बू हो। म खरसाङबाट म चाहिँ अहिले डीएमएलटी ब्याचमा छु, किनकि डीएमएलटी ब्याचमा अहिले यो डिपार्टमेन्ट अफ मेडिकल ल्याबोरेटरी टेक्निसियन गर्दैछु। र जब म यो फिल्डमा मतलब आउन पुगेँ, तब यो फिल्डमा आएर मैले धेरै कुरा जान्न पाएँ र धेरै कुरा मैले हामीले एउटा एक्सपिरियन्स गर्न पाएँ। र आज यो आशा प्यारामेडिकल नर्सिङ इन्स्टिट्युटले धेरैवटा हामीलाई एउटा स्किल्सहरू धेरैवटा कुरोहरू सिक्ने जान्ने मौका एउटा फिल्डमा निस्केर होइन एउटा फिल्डमा मतलब हामीलाई धेरैवटा कुरो जान्ने एउटा एक्सपिरियन्स गराउनु भएको छ। सम्पूर्ण आशा प्यारामेडिकल फ्यामिलीलाई पनि म एकदमै होइन थ्याङ्क यू भन्न चाहन्छु। अनि साथसाथमै म्यामहरू पनि जति पनि म्यामहरू एकदमै सपोर्टिभ हुनुहुन्छ, एकदमै गाइडेन्स पनि दिनुहुन्छ उहाँहरूले। र धेरै प्रत्येक चिजहरूमा पढाइको क्षेत्रमा भयो, करिकुलर एक्टिभिटिजहरूमा भयो, जेमा पनि इच एन्ड एभ्री मतलब सानो सानो कुरोदेखिको लिएर प्रत्येक चिजमा उहाँहरूले हामीलाई प्रपर एउटा गाइडेन्स दिनुहुन्छ। र त्यही गाइडेन्सको कारणले गर्दा फेरि आज हामी एउटा धेरैवटा मतलब एउटा प्यारामेडिकल कोर्सेसको जुन चाहिँ नलेजेसहरू हामीले गेन गर्न सकिरहेका छौँ।